पछ्यौरी को ढोकासम आइसक्नु भयो, पछ्यौरी को ढोकासम आइसक्नु भयो, अलिकति मायाले बेरेर त जानुस्, पछ्यौरी को ढोकासम आइसक्नु भयो, अलिकति मायाले बेरेर त जानुस्। यो ऋतु को बोली जति सुन्यो उति सुनम सुनम लाग्नेछ, एकपटक मन को आँखाले हेरेर त जानुस्। यो ऋतु को बोली जति सुन्यो उति सुनम सुनम लाग्नेछ, एकपटक मन को आँखाले हेरेर त जानुस्। नमस्कार। स्वदेश विदेशदेखि हामीलाई हेरेर बस्नुभएका, त्यसैगरी यो टेलिभिजन एचडीबाट प्रसारण भइरहेको कार्यक्रम पछ्यौरीको पर्खाइमा रहनुभएका तमाम तमाम नेपाली लोकगीत सङ्गीत पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म रितु आज पनि उपस्थित भइसकेको छु यहाँहरूसँगै प्रत्यक्ष टेलिफोनमा कुराकानी गर्नको लागि। आज भने शनिबारको बसाइ रहेको छ, शनिबारको बसाइमा आज फुर्सदिलो समय पनि हो, यहाँहरू सबैजना घरमै हुनुहुन्छ होला, अफिस स्कुलहरू छ भने पनि आज सबैको बिदा हुन्छ भक्कै, त्यसैले हामी यहाँसँग आएका छौँ दोहोरी गाउनको लागि। आज शनिबारको बसाइमा प्रत्यक्ष टेलिफोनमा दोहोरी गाउनको लागि हामी आउने गर्छौँ यहाँहरूसँगै, र यहाँहरूले पनि हामीलाई हेर्ने गर्नुहोला, फोन गर्ने गर्नुहोला, साथमा विभिन्न खालका नयाँ पुराना पूर्वेली पश्चिमेली लोकभाकाहरू पनि लिएर आएकी छु मैले। दोहोरी गाउने साथीहरूले दोहोरी गाउन सक्नु पनि दोहोरी गाउन चाहनुहुने साथीहरूले दोहोरी गाउन पनि सक्नुहुनेछ, र दोहोरी गाउँदिन म एकल गीत मात्र गाउँछु भन्नुहुन्छ भने पनि ठिकै छ, यहाँले दोहोरी गाउन नचाहनुहुने साथीहरूले एकल गीत गाएर पनि जान सक्नुहुनेछ आजको दिनमा। त्यसैले हामीलाई फोन गर्नुहोला। सबैभन्दा पहिले त नम्बर पनि हाल्छु, 44 87 641, 44 87 641 को बाटो भएर आउन सक्नुहुनेछ। यहाँले स्क्रिनमा पनि नम्बर देखिरहेको छ, यहाँले नम्बर टिपेर पनि हामीलाई फोन डायल गर्न सक्नुहुनेछ। स्वदेश विदेश जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, फोन गर्न सक्नुहुनेछ। र यतिखेर यहाँले हामीलाई यो टेलिभिजन एचडीको पेजबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ। कार्यक्रमप्रति कुनै सुझाव सल्लाह र प्रतिक्रिया छन् भने पनि हामीलाई लेखिदिनुहोला, हामी यहाँले भनेअनुसार कार्यक्रमलाई सुधार्दै सुधार्दै जानेछौँ। आउनुहोस् यतिखेर भने यहाँले हामीलाई फोन गर्दै गर्नुहोस्। यतिखेर भने म कार्यक्रमको सुरुवात गर्छु एउटा गीतबाट, त्यस पछाडि फेरि उपस्थित हुनेछु है त। हजुर, हजुरलाई जाडो भयो होला, मेरो पछ्यौरी लिस्यो, यतिखेर यहाँहरूको लागि नयाँ गीत अनि यहाँहरूले मन पराउनु भएको गीत, रवि लामी छाने अर्जुन सापकोटा समीक्षा अधिकारीको आवाजमा रहेको गीत, जुन गीतमा लय शब्द रहेको छ रविन लामी छाने अनि अर्जुन सापकोटाको, यतिखेर यहाँहरूको लागि यो गीत राखेँ। यस्तै खालका गीतहरू बजाउनेछु अनि यहाँहरूसँग प्रत्यक्ष टेलिफोनमा दोहोरी गाउनेछौँ, कुराकानी गर्नेछौँ। यतिखेर टेलिफोन लाइनमा कोही मित्र हुनुहुन्छ, स्वागत गर्छु। नमस्कार हजुर। नमस्कार हजुर दिदी। हजुर नमस्कार, सन्चै आरामै हुनुहुन्छ? आरामै हो। को बोल्नु भयो? म बसन्तपुरबाट सुमन श्रेष्ठ। बसन्तपुरबाट सुमन, सुमनजी के छ हालखबर? सन्चै आरामै हुनुहुन्छ? आरामै छु। हो र, खाजा खाइसक्नु भयो? भइसक्यो। के खानुभयो? मासु भात। मासु र भात खानुभयो? हजुर। हो र, खाजा पनि मासु र भात खानुभयो है हाम्रो सुमनजीले? हजुर हजुर। अनि सुमनजी आज के गर्ने हो? आज गीत गाउने, आज त सरी सरी हजुर दोहोरी नगाउने नगाउने। हो र, हिजोको गीत बजे दिदी? हिजोको गीत हजुर, झ्यालमा पर्दा छ भन्ने गीत रोज्नु भएको थियो यहाँले होइन? हजुर। यहाँले गीत रोज्ने दिनमा चाहिँ यहाँको गीत उत्तिखेरै बजिहाल्छ होइन? हजुर। अघि पछि चाहिँ अलिकति ढिला हुन्छ, हिजो बज्यो कि बजेन नभए आज भोलिमा बजाउँछ है। हुन्छ हुन्छ। अनि गीत गाउनुहुन्न यहाँले? नगाउने, आज धेरै मान्छे छ आज लाग्यो सर। हो र, हुन्छ सुमनजी, धेरै धन्यवाद, राम्रोसँग बस्नलाई। साथी सम्झिनु पाउँछ? साथी हजुर आज त पाउँदैन त। हुन्छ नभए हुन्छ, भोलि फोन गर्नुहोस्, भोलि सम्झिन पाउँछ भनेर भन्दै थिएँ, फोन कट भइसकेको छ, राखिसक्नु भएको छ, धेरै धन्यवाद सुमनजी।
आज या तो एकल गीत गाउनु होला या तो दोहोरी गीत गाउनु होला तर गीत चाहिँ गाउनु होला फोन गर्नु होला यहाँले हामीसँग प्रत्यक्ष टेलिफोनमा दोहोरी गाउनको लागि त्यस्तै गरेर यहाँले आफूलाई मन पर्ने कुनै एकल आवाजहरू पनि सुनाउन सक्नुहुनेछ सकेसम्म चाहिँ दोहोरी गाउनको लागि आउनु होला स्वदेश विदेश जहाँबाट भए पनि फोन गरेर दोहोरी गाउन सक्नुहुनेछ हामीलाई थाहा छ दोहोरी गाउने दिनमा अलिकति कम साथीहरूले फोन गर्नुहुन्छ दोहोरी गाउन सायद धेरैजना साथीहरूलाई अलिकति नर्भस हुन्छ कि के हुन्छ खै तर अलि थोरै साथीहरूले साथीहरूको फोन आउने गर्छ हामीलाई दोहोरी गाउँदाको दिनमा त्यही भएर यहाँले एकल आवाज पनि गाउन सक्नुहुनेछ आजको दिनमा त्यसको लागि मैले नम्बर पनि भनिरहेको छु यहाँलाई 44 87 641 त्यस्तै गरेर हाम्रो स्क्रिनमा पनि यहाँहरूको लागि नम्बर देखिरहेको छ त्यहाँ नम्बर टिपेर पनि यहाँले हामीलाई फोन गर्न सक्नुहुनेछ साथमा रमाइलो कुराकानीको साथमा दोहोरी गाउन सक्नुहुनेछ र मिठा मिठा खालका नयाँ पुराना पूर्वेली पश्चिमेली गीत सङ्गीतहरूले पनि यहाँलाई मनोरञ्जन दिलाउनेछु मैले के गर्दै हुनुहुन्छ सन्चै आरामै हुनुहुन्छ होला सबैजना कुशल हुनुहुन्छ होला भन्ने कामना गरिरहेको छु गाउँघरतिर हुनुहुन्छ भने काममा व्यस्त पनि हुनुहुन्छ होला धेरैजना दिउँसोको समय छ र आज त शनिबारको दिन धेरैजना फुर्सदिलो समयमा पनि हुनुहुन्छ धेरैजना घरमै बस्ने नुहाइधुवाइ गर्ने सरसफाइ गर्ने कार्यक्रमहरू पनि भइरहेका हुन्छन् हामीलाई पनि साथ दिनुहोला हेरेर विदेशतिर हुनुहुन्छ भने कतिपय साथीहरू काममा हुनुहुन्छ होला जब गर्दै हुनुहुन्छ होला तर पनि हामीलाई हेरिरहनु भएको छ होला यहाँले फोन गर्न मिलेको छैन फोन गर्न मिल्दैन भने पनि हामीलाई पेजबाट हेर्दै हुनुहुन्छ भने हामीलाई कमेन्ट गर्नुहोला कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नु होला अनि यहाँहरूका कुनै पनि गीतका गीत रोजाइमा पार्नुहुन्छ भने पनि यहाँले हामीलाई लेख्नु होला र कार्यक्रमप्रति सुझाव सल्लाह र प्रतिक्रियाहरू छन् भने पनि हामीलाई लेख्नु होला भन्न चाहन्छु यतिखेर भने यहाँहरूले हामीलाई फोन गर्दै गर्नुहोला एकल आवाजहरू गाउन अनि त्यस्तै गरेर प्रत्यक्ष टेलिफोनमा दोहोरी गाउन यतिखेर एउटा छोटो मिठो गीततिर लाग्छु म सबैजनाले मनोरञ्जन लिनुहोला यतिखेर एउटा लोक भाका यहाँहरूको लागि हजुर तङ टङ्क तिमिल सिन्हा अनि रेखा जोशीको आवाजमा रहेको यो देउडा गीत यतिखेर यहाँहरूको लागि राखेकी थिएँ यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुनेछ मैले नम्बर पनि भनिरहेको छु स्क्रिनमा पनि यहाँहरूको लागि नम्बर देखिरहेको छ यतिखेर भने टेलिफोन लाइनमा कोही मित्र हुनुहुन्छ उहाँलाई स्वागत गर्छु नमस्कार हजुर नमस्कार हजुर सन्चै आरामै हुनुहुन्छ सन्चै छु हजुर कता हराउनु भएको हो भन्छु म कहीँ पनि हराएको छैन हैन हजुर हेरिरहनु भएको थियो फोन गर्नु भएको थिएन जज गरिरहनु भएको थियो है ए काठमाडौँमै हुनुहुन्छ नि हुन त म कहाँ जान्छु त काठमाडौँको मान्छे कहीँ पनि जान्न म त होइन के कतै जानुभएछ र हामीलाई धनरामजीले माया मार्नु भएको भनेर नि माया मर्छ होला होइन कतै है खुसी लाग्यो है सुपर ग्लु चाहिँ टासी आउँदैन सरको सुपर ग्लु त उस हुन्छ नि त फुस्किन्छ नि त ए बरु त्यसले घाउ बनाउँछ उभिँदैन नि हजुर त्यो बरु त्यसले घाउ बनाउँछ उभिँदैन नि त्यस्तै हो कि आउनु है हो त यस्तै रहिरहोस् सधैँ अनि के छ हालखबरहरू हालखबर ठिकै छ हजुर सबै कुरै ठिकै छ पसलमा हुनुहुन्छ है हजुर खाजा खानु भएको छैन पक्कै छैन पक्कै छैन घरमा सबैजना सन्चै आरामै हुनुहुन्छ होला है धनरामजी ए अनि दोरी गाउने होला आज गाइदिने के भयो गाइदिने कुन चाहिँ भाका गाउने मैले दोरी गाइदिनु भने कोही पनि गाउँदो रहेछ दोरी खाइ हजुर मैले दोरी गाएन भने कोही पनि दोरी गाउँदो रहेछ यसो अरू साथीहरूले कस्तो दोरी गाउँदा रहेछन् अनि कस्तो फिडब्याक आउँदो रहेछ भनेर सुनेको त धेरैजना साथीहरूले दोरी गाउन मन गर्नुहुन्न रहेछ क्या अरे यति राम्रो दिएपछि त झन् गीत फुर्नु पर्ने किन है अन्त होइन अलिकति दोरी गाउन मजा पनि भएन क्या साथीहरूलाई फोनमा खै किन हो अब किन मिस मार्नु भयो किन माया मार्नु भयो उहाँहरूले त्यही त दोरी एकदमै कम गाउने गर्नुहुन्छ ल ठिकै छ धनरामजी र मैले चाहिँ दोहोरी गाउँ कुन चाहिँ भाकामा गाउँ कुन चाहिँ भाकामा गाउने धेरै पछि
आको छु आउनलाई ऋतुसँग दोहोरी गाउनलाई झालमा पर्दछ नहेर त्यसरी माया सर्दछ आको छु आउनलाई ऋतुसँग दोहोरी गाउनलाई झालमा पर्दछ नहेर त्यसरी माया सर्दछ हाय नहेर त्यसरी माया सर्दछ हे यता पिरले बेरथै जान खायो धनरामजीले बिर्सेको झैलायो झलमा पर्दछ ए नहेर त्यसरी माया सर्दछ पिरले जान खायो धनरामजीले बिर्सेको झैलायो झलमा पर्दछ ए नहेर त्यसरी माया सर्दछ ए अरू कहीँ फुलदानी फुल्दैन ऋतु तिमीलाई कहिले नि भुल्दैन झलमा पर्दछ नहेर त्यसरी माया सर्दछ फुलदानी फुल्दैन धनरामले कहिले नि भुल्दैन झलमा पर्दछ नहेर त्यसरी माया सर्दछ आइ नहेर त्यसरी माया सर्दछ हे अरिकैको दिलभित्र फुल्छ र भुल्छु भने कसले पो भुल्छ र झलमा पर्दछ ए नहेर त्यसरी माया सर्दछ दिलभित्र फुल्छ र भुल्छु भने कसले पो भुल्छ र झलमा पर्दछ ए नहेर त्यसरी माया सर्दछ ए आकाशको फल हुँदैन खस्ने त तिमी नै हो यो मनमा बस्ने त झलमा पर्दछ नहेर त्यसरी माया सर्दैछ आइमा त्यो खस्ने त तिमी नै हो मुटुमा बस्ने त झलमा पर्दछ नहेर त्यसरी माया सर्दछ हाय नहेर त्यसरी माया सर्दछ हे ठिकै बोल्छौ कहिले कहीँ सैलाउँछ जसलाई निए भन्छौ कि झैलाउँछ झलमा पर्दछ ए नहेर त्यसरी माया सर्दछ कहिले कहीँ सैलाउँछ जसलाई निए भन्छौ कि झैलाउँछ झलमा पर्दछ ए नहेर त्यसरी माया सर्दछ ए किन त्यस्तो भन्दछु कालु सधैँभरि तिम्रै हुँ मायालु झलमा पर्दछ नहेर त्यसरी माया सर्दछ भन्दछु कालु सधैँभरि तिम्रै हुँ मायालु झलमा पर्दछ नहेर त्यसरी माया सर्दछ हाय नहेर त्यसरी माया सर्दछ हे
फोन नगर्ने घुर्क्याउने मात्रै हो, थाहा छ मलाई तिमीले फुर्क्याउने मात्रै हो, झ्यालमा पर्दा छ ए नहेर त्यसरी माया सर्दा छ, घुर्क्याउने मात्रै हो थाहा छ मलाई फुर्क्याउने मात्रै हो, झ्यालमा पर्दा छ ए नहेर त्यसरी माया सर्दा छ, ए माया लाउन अगाडि सरे कि बिचार दिनमै के यात्रा गरे नहेर त्यसरी माया सर्दछ, अगाडि सरे कि बिचार दिनमै के यात्रा गरे कि झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, आइ नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ। हजुर दुई चार दिन नआउन यस्तो जात्रै गर्दिनँ नि अँ त बाबा दिन कति हुन्छ माया नमार्नुलाई ओहो सधैँ यस्तै माया पाइराखौँ आशा गरौँ। धेरै धन्यवाद, खुसी लाग्यो। राम्रोसँग बस्नुहोला, छिटो क्यारे नमस्कार। फोन गर्नुभएको थियो बालाजु हाइटबाट धनरामजी हुनुहुन्थ्यो, मिठो दोहोरी गाउनुभयो, धेरै धन्यवाद। यहाँले पनि दोहोरी गाउन चाहनुहुन्छ भने हामीसँग फोन गर्नुहोला, नम्बर भनिरहेकी छु 44 87 641 बाटो भएर आउन सक्नुहुनेछ र माइलो रमाइलो कुराकानी गर्न साथमा दोहोरी गाउनको लागि गाउँघरतिर हुनुहुन्छ कता हुनुहुन्छ जहाँ हुनुहुन्छ त्यहीँबाट फोन गर्न सक्नुहुनेछ। मैले साथमा मिठा मिठा गीत सङ्गीतहरू पनि बजाइरहेको छु, यहाँलाई मनोरञ्जन दिइरहेको छु। नेपाली लोकगीत सङ्गीतहरूले नेपाली लोकगीत सङ्गीतहरूलाई माया गर्नुहुन्छ भने नेपाली लोकगीत सङ्गीतहरू हेर्नुहुन्छ सुन्न मन पराउनुहुन्छ भने हाम्रो कार्यक्रम पनि हेर्दै गर्नुहोला। र हामी हप्ताको सातै दिन आउने गर्छौँ फरक फरक विषयवस्तुहरू लिएर, त्यस्तै गरेर शनिबार बेलुका 9:15-10 पनि हामी नेपालका नयाँ पुराना चर्चित कलाकारहरूको साथमा दोहोरी घम्साघम्सीहरू लिएर आउने गर्छौँ। यतिखेर भने फेरि अर्को छोटो मिठो गीततिर लाग्छु म, यहाँले हामीलाई फोन गर्दै गर्नुहोला। यतिखेर भने खेम सेन्चुरी अनि शान्ति सिरी परियारको आवाजमा रहेको गीत के पठाउँछु नि मिर्सी खानेलाई यतिखेर यहाँहरूको लागि। हजुर आउला रखै सम्झेर लिनाको मत चिठी ठेगाना बिनाको के पठाउँछु थिएँ मिर्ची खानेलाई, के पठाउँछु नि मिर्ची खानेलाई, मनैदेखि पठाएँ सम्झनाको कोसेली, बिर्सी जानेलाई बिर्सी जानेलाई। एकदमै मिठो गीत, एकदमै जवानीदेखि बुढासम्म बुढा बुढी भइसक्दा पनि आफ्नो मायालुलाई माया मार्न नसकेको, बिर्सी जानेलाई कसरी चिठी पठाऊँ भनेर भनिरहेको माया प्रेममा आधारित गीत यतिखेर यहाँहरूको लागि राखेँ। कुनै बेला भन्दा पनि बिल्कुलै नयाँ गीत, चर्चित गीत खेम सेन्चुरी अनि शान्ति श्री परियारको आवाजमा रहेको गीत, जुन गीतमा लय शब्द रहेको छ, लय रहेको थियो प्रह्लाद सुवेदी अनि प्रसाद लामी छानेको, यतिखेर यहाँहरूको गीत राखेकी थिएँ। पक्कै पनि मन पऱ्यो होला भन्ने आशा गरिरहेकी छु। कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। यतिखेरसम्म यो टेलिभिजन एजटीबाट प्रसारण भइरहेको कार्यक्रम पछ्यौरी हेरेर बस्नुभयो तपाईँ तमाम नेपाली लोकगीत सङ्गीत पारखी मित्रहरूमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर आजको बसाइमा हामीलाई फोन गरेर साथ दिनुहुने साथीहरूलाई पनि धन्यवाद, पेजबाट हेर्नु साथीहरूलाई पनि धन्यवाद, युट्युबमा हेर्नुभयो धन्यवाद, सबैजनालाई धन्यवाद व्यक्त गर्दै कार्यक्रमको अन्तिममा एउटा सालैजो भाका छोड्दै भोलि फेरि यसै समयमा उपस्थित हुने बाचा गर्दै आजको बसाइबाट म ऋतु थापा मगर बिदा चाहन्छु। नमस्कार, जय गीत जय सङ्गीत जय लोकदोहोरी।